सरलाई सम्पूर्ण सीबीएसका प्रमुखज्यूहरूलाई यति बेला हामी झापाको दमकस्थित बेलडाङ्गी शिविर क्याम्पमा छौँ र चर्चित रियालिटी सो द भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेरलाई चाहिँ विशेष सम्मान कार्यक्रम छ र हामी यो सम्मान कार्यक्रम तपाईँहरूमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र धेरै नै क्राउड देख्न सक्नुहुन्छ किरण गजमेरको सम्मानको लागि आउनु भएको छ यो हामी झापाको दमकस्थित बेलडाङ्गी शिविर क्याम्पबाट प्रत्यक्ष प्रसारण तपाईँहरूमा देखाइरहेका छौँ कृष्ण कडेल सँगै द भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेरलाई आज विशेष सम्मान कार्यक्रम रहेको छ र तपाईँ देख्न सक्नुहुनेछ यहाँ मिडिया कर्मीहरू पनि आउनु भएको छ विशेष कार्यक्रमको आयोजना गरिएको छ र यसरी सम्मान कार्यक्रम गेटमा हेलो मैले प्रमुख विशिष्ट अतिथिगणमा मैले इन्सपेक्टर साहबलाई पुलिस प्रशासन प्रमुखको तर्फबाट पनि मैले हजुरहरूलाई पनि यहाँ नाम घोषणा गरेको छु हजुरलाई निवेदन गरेको छु हजुरहरूलाई आइदिनको लागि यति बेला हामी द भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेरको स्वागत सम्मान कार्यक्रम तपाईँहरूमा प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र झापाको दमक स्थित यो बेलडाङ्गी शिविर क्याम्पमा चाहिँ आज विशेष कार्यक्रमको आयोजना गरी उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र बाहिर हजुर बाहिर खिच्यो भने त खिच्ने बाहिर नखिच्ने किन बाहिर के हो र कोरोनाको बेला हामी लागि जाँदैन हामी दाइकोबाट यो कोरोना महामारीको बेला रहेर पनि विशेष गरेर बढी भिडभाड नगरिकन सम्मान कार्यक्रम आयोजना गरेको छ आयोजकले यद्यपि उहाँको फ्यान फलोवर्सहरू आउनु भएको छ पक्कै पनि आफूले हैन चिनेको एउटा कलाकार आउँदाखेरि सबैजनालाई भेट्ने इच्छा हुन्छ आकांक्षा हुन्छ त्यो भएकोले गर्दाखेरि उहाँहरू यहाँ आएर चाहिँ यो त्यसै गरी म पाखर पुलिस प्रमुखज्यू ज्ञान यादवज्यूलाई म निवेदन गर्न चाहन्छु अब हेलो अब के छ दाइ रुद्र बानेज्यू सेलिब्रेटी के छ गायक अगाडि द भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेरलाई आज विशेष सम्मान कार्यक्रम रहेको छ र यति बेला तपाईँ देख्न सक्नुहुनेछ चर्चित कार्यक्रम दोहोरी कार्यक्रम इन्द्रेणीका आदरणीय कृष्ण कडेलज्यू पनि हुनुहुन्छ र उहाँहरूलाई आज विशेष सम्मान कार्यक्रम रहेको छ र पक्कै पनि यसरी भव्य कार्यक्रम रहँदै पनि आम दर्शक श्रोता अथवा भनौँ जति पनि फ्यान फलोवर्स हुनुहुन्थ्यो उहाँहरूलाई भित्र पस्न दिएको छैन विशेष गरेर यो कोरोना महामारीको कारण देखाएर उहाँहरूलाई भित्र पस्न दिएको छैन र भित्र जतिजना हुनुहुन्छ उहाँहरू चाहिँ विशेष गरेर किरण गजमेरसँग फोटो खिचाउनका लागि यसरी आइराख्नु भएको छ हिजो किरण भाइ नगरी क्याम्पमा जन्मेको हुनाले गर्दा हामीले चाहिँ एउटा वेलकमिङ प्रोग्राम नगरिकन इन्टरनेसनल वेलफेयर सपोर्ट यसले
डाइरेक्ट मलाई टिभीले सन्देश दिए अनुसार हाम्रो इन्टरनेसनल वेलफेयर सपोर्ट फाउन्डेसनका यो चाहिँ झापाको दमकमा रहेको बेलडाङ्गी शिविर क्याम्पमा हो र यो चाहिँ झापाको दमकबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। किरण गजमेरलाई आज विशेष सम्मान कार्यक्रम झापाको बेलडाङ्गी स्थित शिविर क्याम्पले चाहिँ राखेको। उहाँहरूलाई पनि एउटा गर्व होस् जहाँ चाहिँ किरण भाइ हिजो भुन्दाबारी क्याम्पमा जन्मेर जाँदै गर्दा अमेरिकामा 10-12 वर्ष बस्दै गर्दा पनि ब्याक टु हाम्रो जुन दुईटा गाडी छ कहिले पनि नबिर्सने गरी किरण भाइ मार्फतबाट सबैजनालाई सन्देश पनि दिनुहुन्छ। मलाई दिदी सरले इन्टरनेसनल वेलफेयर सपोर्ट फाउन्डेसनका हाम्रो अध्यक्ष श्री दिदी अधिकारीज्यूले अनुरोध गर्नुभएको थियो। त्यही खातिर हामी आज क्याम्पमा उपस्थित भएका छौँ र सम्पूर्ण हाम्रो जति पनि मिडिया पार्टनरहरू हुनुहुन्छ सम्पूर्णलाई म थ्याङ्क यू सो मच भन्दै अब फेरि हाम्रो किरण भाइको पनि यहाँ 2 शब्द रहनेछ। हजुरहरूले धैर्य भएर सुनिदिनु हुन भन्ने अनुरोध गर्दछु र विशेष गरी मैले यस स्टेजबाट सम्झिन चाहे हाम्रो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका अध्यक्ष श्री दिदी अधिकारीज्यू र उहाँको इन्टायर टिम जो हाम्रो बोर्ड अफ डाइरेक्टर बोर्डमा हुनुहुन्छ, हाम्रो इन्टरनेसनल होम केयरका हाम्रा जति पनि स्टाफहरू हुनुहुन्छ, फिल्ड स्टाफहरू हुनुहुन्छ, अमेरिकन हेल्थ सर्भिसेसमा हुनुहुन्छ, त्यस्तै गरेर कम्युनिटी हेल्थ केयर एजेन्सीमा हुनुहुन्छ, त्यस्तै गरेर मेडिकल प्रोफेसनलमा हुनुहुन्छ, जो हाम्रो स्टाफ हुनुहुन्छ, इन्टरनल स्टाफहरू हुनुहुन्छ, फिल्ड स्टाफहरू हुनुहुन्छ, हाम्रो होम हेल्थ पनि कार्यक्रम अलिकति अव्यवस्थित नै भएको छ र त्यो सबैले महसुस गर्न भएको छ। त्यस्तै गरेर विदेशमा बसेका नेपालीभाषीहरू हुनुहुन्छ, फाउन्डेसनको कारणले गर्दा आज किरण भाइको जित भएको छ भन्ने मैले पूर्ण आशा राखेको छु र भन्दै फेरि पनि किरण भाइलाई एकदमै विजयको शुभकामना दिँदै थ्याङ्क यू सो मच भन्न चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। पक्कै पनि मेरो फेसबुक लाइभ हेर्ने केहीले कमेन्ट गरिराख्नु भएको छ कि कार्यक्रम अलिकति अव्यवस्थित भयो कि भन्ने त्यो हामीलाई पनि महसुस भइरहेको छ। यहाँनिर जुन उज्यालो बत्तीको पनि व्यवस्थापन उचित रूपले गरिएको छैन भने जुन हिसाबले कार्यक्रमको व्यवस्थापन हुन्थ्यो त्यो पनि नभएको भन्ने महसुस हुन्छ पक्कै पनि। र जुन हिसाबले सम्मान कार्यक्रममा आज जतिजना आउनु भएको छ बाहिर क्राउड देख्न सकिन्छ, तर उहाँहरूले चाहिँ नजिकबाट जो द भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेरसँग भेट्नका लागि फोटो खिच्नका लागि आउनु भएको थियो, त्यो चाहिँ उहाँहरूले पाउनु भएन र बाहिर अलिकति आक्रोशित पनि हामीले देखिरहेका छौँ उपस्थित आम दर्शक श्रोताहरू र भित्र केही व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले फोटो खिचिराख्नु भएको छ र कार्यक्रम समग्रमा भन्नुपर्दाखेरि जुन हिसाबले व्यवस्थित हुनुपर्थ्यो त्यो नभएको आभास जो कोहीले पनि गर्न सक्छ। र केही पत्रकार साथीहरूले यहाँनिर यसरी भनाइहरू लिइराख्नु भएको छ, खिचिराख्नु भएको छ भने कृष्ण कडेल त्यसै गरी द भोइस अफ नेपाल सिजन 3 का विजेता किरण गजमेरसँग फोटो खिचाउनेहरूको पनि उत्तिकै मात्रामा भिड छ र अझै यहाँभन्दा पनि बाहिर जुन गेटदेखि बाहिर एकदमै धेरै भिड छ र यहाँ विशेष गरेर सशस्त्र प्रहरीले क्राउड जुन हल्ला चाहिँ गर्न रोक गरेको छ र अहिलेको समय परिस्थितिमा लगभग यो कार्यक्रम कि गर्नै हुँदैन थियो, होइन भने यतिको क्राउड सम्भवतः हुन्छ नै। एउटा सेलिब्रिटी आइसके पछाडि क्राउड हुँदैन भन्नु, हल्ला नगर भन्नु कतिको उचित हो। यो कार्यक्रम नै नगरेको भए हुन्थ्यो कि भन्ने धेरैजनाले बाहिर आवाज उठाइराख्नु भएको छ। हामी उहाँहरूको पनि भनाइ तपाईँहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ। बत्ती गयो। कार्यक्रम कुन हिसाबले व्यवस्थित गरिएको छ यो तपाईँ देख्न सक्नुहुन्छ। फेरि आयो द भोइस अफ नेपाल सिजन 3 लाई जुन सम्मान कार्यक्रम राखिएको छ त्यो सम्मान कार्यक्रमको लाइटको व्यवस्थापन हाम्रा क्यामेराम्यानले गर्नुभएको छ। यो लाइटको बारेमा के भन्नुहुन्छ सर? म चाहिँ एउटा कुरा भन्छु, साह्रै अजित चाहिँ हाम्रो किशोर लाइट लिएर आउनु भएन, त्यही भएर एउटै लाइटले काम चलाइरहेको
यो किरण भाइको गीत सँगसँगै समग्र भुटानी शरणार्थी शिविरमा रहेका नेपाली भाषी नागरिक र भएर विभिन्न मुलुकमा छिरेर भएका समग्र नेपाली भाषी शरणार्थीहरूको एउटा शारीरिक गीत र प्रतिबद्धता पनि रहेको छ भन्ने विश्वास राखेको छु र यो जति यो अवस्थामा आउनको लागि भाइको आफ्नो अमूल्य आउँदैन राम्रो आफ्ना सोचना विभिन्न भन्दा भए तापनि अन्तिममा आएर एउटा भोटको कुरा पनि रहन्छ भोटमा समग्र नेपाली जनता नेपाली बाहिर एकदमै क्राउड छ र एकदमै क्राउड हामी सुन्न सक्छौँ। किरणजी तपाईँलाई विशेष बधाई छ होइन। जतिजना फेसबुक लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूको लागि तपाईँको शुभचिन्तकहरूको लागि होइन के भन्न चाहनुहुन्छ? सबैलाई यहाँहरूले जति पनि लड्नुहुन्छ यहाँहरूले नै आशीर्वाद माया दिएर यहाँसम्म ल्याउनु भएको छ। यो मेरो मात्रै सफलता होइन, यो मेरो मात्रै जित होइन। हामी सम्पूर्णले जसले मलाई भोट गर्नुभएको छ, जसले मलाई माया गर्नुभएको छ, हामी सबैको जित हो। हामी सबै मिलेर यो आज हाम्रो भुटानी पहिचान जुन हाम्रो नेपाली भाषी भुटानीहरू नेपाली जातिहरू यो सम्पूर्णप्रति म आभारी हुनेछु। पक्कै पनि उहाँको जित यो सम्पूर्ण भुटानी शरणार्थीभित्र रहेका सबैको जित हो र आम नेपाली भाषीहरूको जित हो भनेर उहाँले भन्नुभएको छ। पक्कै पनि उहाँको कुरा एकदमै सकारात्मक छ र उहाँको आज यो जुन विशेष सम्मान कार्यक्रम रहेको छ र सम्मान कार्यक्रमबाट हामीले तपाईँहरूलाई देखाइरहेका छौँ कि के कसरी उहाँलाई आज सम्मान भइरहेको छ। साथमा कृष्ण कडेल दाई पनि आउनुभएको छ र अन्य विशिष्ट अतिथिहरू पनि आउनुभएको छ र मिडियाकर्मी साथीहरू पनि आउनुभएको छ। कार्यक्रम जुन हिसाबले व्यवस्थित हुनुपर्ने थियो त्यो मैले फेरि पनि जोड्न चाहेँ। त्यो व्यवस्थापनमा भने आयोजक चुकेकै हो र व्यवस्थापन पाटो भने फितलो रहेको देखिन्छ। हाम्रो क्यामेरा साथीहरू अलिक पछाडि आएर के मिल्दैन अलिकति पछाडि यस्तो हो नि त क्यामेराकै लाइट त्यहाँ प्रयोग भइरहेछ पुगिहाल्छ नि मस्तले आउँछ। सम्पूर्ण मेरो आदरणीय आमा बुवा दाजुभाइ दिदी बहिनी सम्पूर्णलाई फेरि पनि नमस्ते एकछिन भन्नु त। हजुरहरूले बिहानदेखि नै दिउँसोदेखि नै कोरेर बस्नुभएको छ, मलाई थाहा छ। अलिकति आउनमा ढिलो भयो, एकैछिन धैर्य गरेर सुनिदिनु होला। मलाई यहाँ आउँदाखेरि धेरै कुरा भन्न मन छ, धेरै कुरा बोल्न मन छ। थोरै भावुक, थोरै खुसी मिश्रित अहिले मैले फिल गरिरहेको छु र विशेष गरी आज यस माहौलमा उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने, मैले सम्मान गर्नुपर्ने आफ्नो क्षेत्रमा आफ्नो ओहदामा सम्मानित व्यक्तित्वहरू मलाई लाग्छ शिविर व्यवस्थापन समितिका अध्यक्ष क्याम्पसजी र मैले अघि नै भनिहालेँ आफ्नो क्षेत्रमा आफ्नो ओहदामा सम्मानित व्यक्तित्वहरूलाई नमन गर्न चाहन्छु। र हामीसँग आज इन्द्रेणीबाट एकदमै दिग्गज व्यक्तित्व कृष्ण कडेलज्यू आउनुभएको छ। पूर्वाञ्चलको त हिरो नै भन्छु म उहाँलाई, राजेश प्रधानज्यू उहाँ हुनुहुन्छ, सँगसँगै रवि ढुङ्गानाज्यू, दिलीप राईज्यू र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका एमडी रुद्र पाण्डेज्यू। सँगसँगै मलाई थाहा छैन, अब म अलिकति सानैमा अमेरिका प्रस्थान भएको थियो हो। यहाँनिर के अहिले अब सिजनमा धेरै चेन्जेसहरू आइसकेको छ, कुन पोस्ट छ, को हुनुहुन्छ, मलाई त्यो के भन्छ त्यो पोस्टको नामहरू आएन र धेरैलाई टाइटल आएन, नामहरू आएन, धेरै हजुरहरूको नाम मलाई थाहा छ। जस्तो सम्पूर्ण एक मुष्टमा म हजुरहरूलाई सम्मान नमन गर्दै मेरो कुराहरू अगाडि बढाउन चाहन्छु। भोइस अफ नेपाल सिजन 3 को यात्रा मैले कसरी सुरु गरेँ भने, कसरी तय गरेँ भने भुटानबाट लखिदिनु पर्यो। सर्वप्रथम त
नेपालबाट नै हाम्रो पुर्खाहरू भुटान जानुभयो एउटा कामको सिलसिलामा भनौँ या कामको सिलसिलामा जानुभयो। त्यस पछाडि त्यहाँको रहनसहन हुँदै गर्दाखेरि सिटिजन त्यहीँ पाउनुभयो, नागरिक लिनुभयो। त्यस पछाडि फेरि पनि नेपाली भाषा, कला, साहित्य, सङ्गीत, नेपाली भाषा, वेशभूषा त्याग्नु नसकेकै कारण आन्दोलन चलेपछि त्यहाँबाट आफ्नो सर्वस्व त्यागेर भाग्नु परेको पीडा, आफ्नो देश छोड्नु परेको पीडा तपाईँ हामी बाहेक अरू कसैले फिल गर्न सक्छ जस्तो मलाई लाग्दैन। र क्याम्प आइसकेपछि, नेपाल फेरि पनि आइसकेपछि शरणार्थी जीवन, माइखोलाको बसाइ मैले आफूले नभोगे पनि मेरो हजुरबुवा, मेरो पुर्खाहरूले कहानी गर्नुभएको अझै पनि झल्झली याद छ। 7वटा शिविरमा बस्यौँ, अभावै अभावको जिन्दगी, अभावै अभावको बाल्यकाल सम्झिँदाखेरि दुःख लाग्छ, खुसी लाग्छ यो हिसाबले कि त्यो दुःख थिएन भने, भुटानबाट लखिदिनु परेको थिएन भने दुःखबाट तन्किएर नै आज यो भोइस अफ नेपालसम्मको यात्रा तय भएको जस्तो लाग्छ। सो त्यो हिसाबले पनि यहाँहरूले यो मैले मात्रै देखेको सपना होइन, भोइस अफ नेपाल सिजन 3 मा जानुको कारण चाहिँ जुन नेपालबाट भुटान, भुटानबाट फेरि नेपाल शरणार्थी जीवन व्यतीत गरिसकेपछि अझै पनि यहाँहरू हुनुहुन्छ। 7 देखि 8 हजार भुटानी शरणार्थी, तमाम हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ। सो यो कनेक्सन, यो हाम्रो पुर्खाहरूको इतिहास, हाम्रो यो भाइचाराको नाता सम्बन्ध कतै न कतै गुमिरहेको हो कि हामी हराइरहेको हो कि त्यो कुराले सधैँ मलाई पिराउँथ्यो, सधैँ मलाई घोचिरहन्थ्यो। सो त्यो एउटा खाल्डो भनौँ, यो एउटा दूरी सानो भए पनि पुलको काम म केही गर्न सक्छु कि भन्ने मलाई एकदमै धेरै मेरो सपना थियो। त्यही सपनालाई मैले मेरो आदरणीय इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनका CEO श्री दिल्ली अधिकारीज्यू, सम्पूर्ण इन्ट्रा फाउन्डेसन उहाँहरूप्रति हाम्रो केही टिम मिलेर, जस्तै बामाको केही दाजुहरू, बामा टिम मिलेर हामीले उहाँसम्म पुग्यौँ र हाम्रो प्रस्तावलाई राख्दाखेरि म त अझ भन्छु नेपाली सङ्गीत, नेपाली भाषा, साहित्य सङ्गीतमा जगेर्ना गर्ने म जस्ता धेरै कलाकारहरू, नयाँ उदाउँदै गरेको कलाकारहरूको अभिभावक नै हुनुहुन्छ उहाँ दिल्ली अधिकारीज्यू। उहाँलाई नै रिक्वेस्ट गरेँ, हामीले रिक्वेस्ट गर्दाखेरि उहाँले के भन्नुभयो भने यो सपना मेरो मात्रै होइन, हाम्रो मात्रै होइन, सम्पूर्ण नेपाली भाषी, नेपाली जाति, देश तथा विदेशमा बस्नुभएको सम्पूर्णको सपना हो। भाइ जानुहोस् र यसको पछाडि इन्ट्रा फाउन्डेसन सँगसँगै यहाँहरू सम्पूर्णको आशीर्वाद मिल्यो, यहाँहरू सम्पूर्णको प्रेयर, प्रार्थना, हाम्रो मेरो मात्रै गीत सङ्गीतको लडाइँ थिएन, हाम्रो जातिको लडाइँ, हाम्रो पहिचानको लडाइँ गर्दै गर्दाखेरि तपाईँहरूले छाप्रोमै बसेर पनि तपाईँहरूले आज मैले सुनिरहेको छु रासनको सुविधा पनि काटिएको छ होइन, तपाईँको हेल्थ सेक्टरको सुविधा, एजुकेसनको सुविधा धेरै चिजबाट वञ्चित हुँदै गर्दा पनि आफ्नो गाँस काटेर आफ्नो छोराछोरी, आफ्नो परिवारको खुसी छोडेर तपाईँहरूले मलाई भोट गरिदिनु भएको छ। किनभने एउटै मात्रै उद्देश्य हाम्रो जाति, हाम्रो पहिचान, हाम्रो गुमेको परिवार, हाम्रो गुमेको आफन्तहरूसँग जोडिनको लागि यो लडाइँ थियो। यो लडाइँमा हामी तपाईँहरू सम्पूर्णको आशीर्वादले आज सफल हुन सकेको छौँ र यो सफलता डाइरेक्टली सम्बोधन गरिदिनु पर्यो। सबैलाई मेरो नमस्ते छ। र मैले के भन्न खोजिरहेको छु भने यो लडाइँ, यो पहिचानको लडाइँ, यो भाषाको लडाइँ, हाम्रो नेपालीत्व जोगाएर बसिएको हामी इभन यहाँ क्याम्पमा र विदेशमा अहिले जहाँ छौँ, हामी धेरैवटा राष्ट्रमा छौँ। हाम्रो सपना सुरुवात हुने ढोका मात्रै खुलेको हो जस्तो लाग्छ। ममा धेरै जिम्मेवारी आएको छ। अब नेपाली सङ्गीत जगतमा मैले धेरै गर्नुपर्ने छ, मेहनत, इँटा थप्ने काम मैले गर्नुपर्ने छ, ममा चुनौती छ र यहाँले मलाई यसरी नै माया, आशीर्वाद बरकरार राख्नुहुन्छ, म लड्दा उठाउनुहुन्छ, मैले राम्रो प्रशंसा गर्नुहुन्छ, मैले राम्रो गरेको ठाउँमा आशीर्वाद दिनुहुन्छ भन्ने मैले सोचेको छु। र यो भोइस अफ नेपालको उपाधि जित्दै गर्दाखेरि मैले एउटा कुरा बोलेको थिएँ, आज मैले नेपालको नागरिकता पाएको छु भनेर ट्रफी उठाएको थिएँ। र यो मेरो मात्रै आवाज होइन, तपाईँहरू सम्पूर्णको आवाज, तपाईँहरू सम्पूर्ण नेपाली भाषी भुटानी
विदेश देश शरणार्थी शिविरमा बस्नुभएको आवाज मैले बोलेको हो जस्तो लाग्छ। त्यस हिसाबले अबको यात्रामा जहिले पनि मेरो तपाईँहरू जति पनि यहाँ क्याम्पमा बस्नुभएको छ, मेरो एउटै मात्रै उद्देश्य हुनेछ कि हामी यहाँ बसेका शिविरमा बसेका मेरा आमा बुबा दाजुभाइ म पछिको यी मैले देखिरहेको छु यस्ता साना भाइ बहिनीहरूको भविष्यको लागि नेपाल सरकारले के गर्न सक्छ, नागरिकता दिलाउने कामहरूदेखि लगेर अब के सुविधा दिन सक्छ, कसरी हामी एउटा व्यवस्थित बनाउने उद्देश्यमा म सदैव मैले बोल्ने मैले अगाडि बढ्ने यात्राहरूमा यसलाई ध्यान दिनेछु, यसमा जोड गर्नेछु। र त्यसै गरी आज म जहाँ छु म जे छु इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन दिल्ली अधिकारीज्यू मैले आज टी सर्ट पनि इन्ट्रा फाउन्डेसनकै लगाएर आएको छु। यदि इन्ट्रा थिएन भने म यहाँ हुन्थिनँ। विगतका वर्षहरूदेखि नै इन्ट्रा फाउन्डेसनले शिक्षा राहतदेखि लगेर विभिन्न शरणार्थी शिविरमा मात्रै होइन कि नेपालका विभिन्न भागहरूमा दुःख पर्दा, बाढी जाँदा, आगलागी हुँदा हरेक दुःखमा इन्टरनेसनलले करोडौँको राहत, शिक्षा क्षेत्रमा कन्ट्रिब्युसन र कलाकारिता क्षेत्रमा भाषा साहित्य जोगाउने यो कार्यमा लगाउने गरिरहेको यो चाहिँ बाहिरको क्राउड पर्याएर छ। बाहिर एकदमै क्राउड छ। सृजना बन्छ भन्ने एउटा उदाहरण बन्न चाहन्छु। दुःखबाट कहिले पनि आत्तिनु हुँदैन, सुखमा कहिले मातिनु हुन्न भन्ने सल्लाह सुझाव दिन चाहन्छु। र मैले भोइस अफ नेपाल जित्दै गर्दाखेरि 25 लाख रुपियाँ जुन क्यास प्राइज पाएको थिएँ, म आज एउटा कुरा घोषणा पनि गर्न चाहन्छु। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मेरो नेपाली आमा बुबा, मेरो आफन्तजनहरू, यहाँहरूको कन्ट्रिब्युसनले गर्दा मैले त्यो पुरस्कारको भागीदार र पूर्वमा भयो र पश्चिममा नेपाल कुनै पनि एउटा निड भएको ठाउँमा अर्को एम्बुलेन्स भनेको थिएँ। र आज म अर्को घोषणा के गर्दैछु भने 2टा शिविर छ। यही शिविरमा हिजो मेरो हजुरआमा समयमा एम्बुलेन्स नपाएको कारणले ज्यान गुमाउनु परेको थियो र मनमा जहिले पनि खड्किरह्यो र एउटा एम्बुलेन्सले भ्याउँदैन भनेर उहाँले सन्देश पठाउनु भएको रहेछ। बेलडाङ्गीमा एउटा एम्बुलेन्स, सँगसँगै पत्रीमा अर्को एम्बुलेन्स, 2टा गरेर यहाँहरूलाई एम्बुलेन्सको सुविधा हामी गर्दैछौँ, डोनेसन गर्दैछौँ एउटा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको तर्फबाट। र मैले उद्घोष गरे अनुसार एउटा क्याम्पमा एउटा पश्चिमेली भाग नेपालको कुनै पनि क्षेत्रमा हामी गर्नेछौँ। 3टा एम्बुलेन्स चाहिँ हामी नेपालमा डोनेट गर्दैछौँ। र मैले अगाडि भने जस्तै त्यो 25 लाख रुपियाँबाट 1000 चाहिँ म मेरो आमालाई सरस्वती माताको देन हो, सरस्वती मातालाई रेस्पेक्ट गर्ने आमालाई लगेर दिनेछु। र मैले जितेको ट्रफी मेरो मात्रै होइन, यहाँहरू सम्पूर्णको हो। यो खुसियाली आज यहाँहरूसँग आएर प्रत्यक्ष बाँड्न पाएँ, साट्न पाएँ। यति धेरै भाग्यमानी ठानेको छु कि शरणार्थी जीवनको त्यो घाउ, त्यो अभावको त्यो मुमेन्ट्सहरू, त्यो पलहरूलाई आज यो भोइस अफ नेपालको ट्रफीले, यो उपाधिले थोरै भए पनि मलम लाउने काम गरेको महसुस गरेको छु। र म जस्तै हजुरहरू सम्पूर्णले त्यो त्यसरी नै लिइदिनु भएको छ, सोचिदिनु भएको छ जस्तो लाग्छ। हामी जहिले पनि जहाँ रहे पनि नेपाली भएर बाँचौँ, भुटानप्रति सदैव धन्यवादी भएर बाँचौँ, कुनै पनि गुनासो नगरौँ, भुटानमा उत्तिकै सम्मान गरौँ, नेपालमा उत्तिकै